Nice. को 3 days सम्म यहीँ बस्नुपर्ने छ हामी हाँस त दाँत देखाएर क्या यसलाई यत्तिकै हाँस ल यत्तिकै के हो तिम्रो नाम अझै मण्डल एक्टिभिटी सर कपाल यस्तो छ सनमको देखाउ त यस्तो यहाँ पछाडि यस्तो हिलो लागेको हिलो लागेर सब भिजक फेरि सोल्टिन धेरै लजाउनु भयो एकदमै सबै हिलो लागेर प्यान्टभरि पानी भिजो ओइ पग सो द करेन्ट कन्डिसन इज अहिले एकदम पानी परिरहेको छ अलिअलि हल्का हल्का मात्र आकाश खुलेको अवस्था र अहिले चाहिँ हामी कहाँ जाँदै हो धीरज झोल मोमो खाने अनि फिल्मको ट्राई गर्ने अनि आफ्टर द्याट के खानु जाने चटपटी आज एकदमै धेरै भोक लागिरहेको छ हामीले कसैलाई वेट गरेर बसिरहेको थियौँ तर बिजोक मास्क किन्न जानुपर्छ पापी मान्छे कसले पो आइरहेको त पापी मान्छे अनमोल के दलेको यस्तोमा के दलेको त्यो बर्थडे हो ह्याप्पी बर्थडे बाई यहाँ बस्नु न ल ओके बाहिर बसेर खाने बाहिर बस्छौ तिमी थ्याङ्क यू सो मच देखाउँदा हुन्छ थ्याङ्क यू सेकेन्ड राउन्ड सो नाइस अनि सर लेट्स गो बल्ल बल्ल ओए ड्रोन उडाउनु पर्थ्यो यार यो त सोल्टिनी रिसाउनु भयो जस्तो छ साथीहरू बोल्नु भएन अब चिन्नुहुन्छ भने कमेन्ट डाउन गरिदिनु फिल्मको केटाकेटीहरूले होइन यस्तो लजाउनुहुन्छ जस्तो लागेको थिएन मेरो सबसे खतरा छ नि अगाडि स्टाइल डिजाइन भएको यो हेर मायाको रङ्ग सोल्टिनीलाई यो ठाउँको बारेमा केही भनिदिनु त यो फिल्मको बारेमा राम्रो छ यो त अब बर्खाको के भन्छ त्यसलाई बलिदान हो नि वरदान हो बर्खाको बर्खामै हिलो भएन भने त मजै आउँदैन नि Nice job, bro. Bye. Go. Guys, आप लोग देख सकते हैं शर्मा हिँडेर तनाव साउनी पानी पुरै छिटो गरिदिनु न खोलेर च्यानलमा सब्सक्राइब गरिदिइहाल्ने हामी फेमस पो हुन्छौँ दिवा जबरजस्तीको सब्सक्राइबर हुँदैन क्यामेरा रोलिङ स्टार्ट के गर्नुपर्छ अब मैले बिस्तारै हौ बन्द भयो त खुलेर घुम्नु पर्छ नि त्यहाँ अब फेरि छिर्नु भयो खुलेर खोलिनु अनि देख्दिनँ त अनि कोही केही पनि स्कुलमा हिँड्न गएको ल हामी चाहिँ हेरेको हेरे खाना खाने पेट्रोल कहाँ पाउँछ अब कहीँ दिएकै छैन कहीँ नै दिएको छैन दिएको छैन दोस्रोतिर नि
कतै होला अन्त त जान्दिनँ यहाँ यी सबै छ त्यसले छैन नि ट्राइङ फिल्मको हेयर कट होइन जङ्गल जस्तो भयो त्यो अब चाहिँ ह्यान्डसम भएर निक्लिने हो हाम्रो दाइले काट्दै हुन्छ हाम्रो ह्यान्डसम दाइले दाइ यता हेर्दैन कि काट्यो त काट्दैन एउटा कान जाँदा केही हुँदैन अर्को कानले सुन्छ नि अनि फिल्ममै हो अहिले हामी अनि यताउति फ्रेस चाहिँ हामी यहाँ धेरै नै फ्रेस भयौँ कपाल चपाल काटेर खानाहरू खाएर झोलमा केही त्यही डुलेको मात्र फिल्ममा त्यस्तो फिल्मको मेन देखाउने भनेको हामीले माथि साधुटाहरू वेदर यस्तै छ सामान्य त चार्ज हुँदै लथालिङ्गै त के भन्नु ठिकै छ हाफ प्यान्टहरू नसकेर बेहाल चाहिँ यहाँनिर ट्र्याक पनि च्यातिर अझै कसरी लाएर जानु यस्तो ट्र्याकमा अस्ति बाइकमा लेट्स डान्स एज यु गाइज नो हाम्रो भ्लग अगाडिको भ्लग हेर्नुभयो होला मतलब त्यो अगाडिको हाम्रो स्टोरीमा वाट हामीसँग के भएको थियो भने तपाईँलाई थाहा छ सो रि पनि भन्नु न के भएको थियो भनेर हाम्रो क्यामेरा चाहिँ पानीले भिजेर त्यसको मदरबोर्डहरू बिग्रियो पानी प्लस हल्का ओभर हिट होइन प्रोग्राम मेकानिकले भनेअनुसार सो हामीले चाहिँ त्यो कारणले हामी अर्को क्यामेरा मगायौँ त्यो हाम्रो क्यामेरा मेबी अब भोलि काठमाडौँतिर जान्छ होला सो अब अनबक्सिङ हुँदैछ अनबक्स भइसकेको क्यामेरा हो तर फेरि यहाँ हामी चाहिँ अनबक्स गर्दैछौँ होइन कस्तो बिजोकले लिएर आएको छौँ तर है फाइनली आफ्टर 3 days क्यामेरा आयो सोनी A7 III खाना भन्दा पनि अरू केही स्न्याक्स लिउँ जस्तो लाग्यो कि आज पनि अब आज त लास्ट डे फिल्ममा है अनि भोलि चाहिँ बिहान अब थकाली बप्पल हानेर जानु म हजुरलाई भन्छु नि एकछिन हजुरलाई सर्ट स्न्याक्स लिन्छौँ हामी सो उता फाल्टो गफ पनि भयो गर्नुपर्छ गफ पनि ओके ल 3 2 1 A7 III आएको छ A7 III अब धीरजले माथि गएर 1635 हालेर लिएर आउँछ अनि त्यसपछि उसले ट्राई गर्छ ल ओके अन टु द क्यामेरा ल त्यहाँ कान्छन् क्यामेरा ल्याउ न त्यो सिधा त्यो 1 ओके वी आर ब्याक इन सोनी 1635 ओके ल धीरजको ड्रिम भन्दा नि आई रियली वान्ट टु डु अलिकति मलाई चाहिँ भ्लगिङ चाहिँ मेरो भ्लगिङ स्पेसमा चाहिँ अलिकति वाइडमा मनपर्छ बट सनम त्यो मेरो क्रप भएर त वाइड त्यस्तो हुँदैन बट आई थिङ्क दिस इज वाइड इनफ भन्दाखेरि पनि 24मा पो भइरहेको 16मा सरी आई थिङ्क दिस इज वाइड इनफ अहिले चाहिँ किनभने दिस इज फुल फ्रेम पनि अनि क्रप जिरो क्रप हुन्छ अनि मेरो ड्रिम भन्दा नि आई रियली वान्टेड टु क्या त्यो टुमरो विल बी ट्राभलिङ टु साधुटार एन्ड देन इलाम अनि इफ भयो भने विल इटरी नै पुग्छौँ भन्ने चाहिँ आशा छ बट देन अब त्यस्तो खिच्दाखेरि ढिलो भयो भने चाहिँ विल चिल इलाममा तर फिल्ममा चिल चाहिँ देख्न सक्छ होला जेरीलाई पनि भ्लगमा देख्न सक्नुहुन्छ होला सो अहिले के अब आज खाना नखाने प्लान छ अलिकति स्न्याक्सहरू दिन्छ मलाई सो त्यही हो लास्ट डे फिल्ममा बल्ल क्यामेरा आयो अब चाहिँ रक एगेन त्यही भएर अब चाहिँ कट अफ द डे हुन्छ अब विल स्टार्ट फेरि फ्रम बिगिनिङ अफ द डे भोलिदेखि स्टार्ट गर्छौँ किनभने हाम्रो 3 दिन चाहिँ लाइक ब्याड डे अफ आवर टुर भन्दा नि विदाउट क्यामेरा पनि जे पनि चिल गऱ्यौँ किनभने 4 दिन त हामी लगातार ट्राभल गर्दा त आम्मा भयो रेस्ट भन्दा नि हामीलाई माथिको लागि खिच्नुको लागि एनर्जी सेभ गऱ्यो भनौँ न 3 डेजले नमस्कार म चाहिँ राकेश कोइराला म चाहिँ एक्चुअली आदर्श ग्रुपको चिफ एकाउन्टेन्ट हो होइन म चाहिँ सम्पूर्ण आदर्शको ब्रान्चहरूलाई चाहिँ प्रपर सफ्टवेयरमा लानेछु एकाउन्टिङ सफ्टवेयरमा अनि साथसाथै यो म्याक्रो सफ्टवेयर पनि यो आदर्श सरगम होटलमा चाहिँ हामीले इन्स्टल गरेका छौँ यसले चाहिँ हाम्रो होटललाई एकदम सिस्टमेटिक प्रपर इन्फर्मेसन प्रोभाइड गर्ने र यसले चाहिँ सिस्टममा बाँध्ने काम पनि गर्दछ यसका लाभ धेरै छन् इलेक्ट्रोनिक बिलिङमा जानुको लाभ धेरै छन्
होइन त्यो भन्नै पर्दैन अरू यस्तै हाम्रो इन्जिनियर सरले भन्नुहुन्छ ल हाम्रो सुलभ दाजु चाहिँ इन्जिनियर हो हेलो नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सुलभ रेती म चाहिँ इन्टेक प्राइभेट लिमिटेडबाट हामी चाहिँ होटल सफ्टवेयर अकाउन्टिङदेखि लिएर सबै गर्छु हामी चाहिँ सिद्धार्थ ग्रुप र अहिले आएर चाहिँ आदर्श ग्रुपमा चाहिँ आएर हामी सफ्टवेयर चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ सबै कुरा जबै पनि उसलाई हाते बिलबाट हटाएर अकाउन्टिङदेखि लिएर सबै कुराहरूलाई हामीले चाहिँ इलेक्ट्रिकल बिलिङमा लिएर गएर ताकि अर्गनाइजेसनदेखि लिएर सबै चिजहरूले चाहिँ सहज हुने गरेर चाहिँ हामीले राख्नेछ हाम्रो चाहिँ मेन उद्देश्य भनेको अकाउन्टिङ होटल सफ्टवेयर रेस्टुरेन्ट सफ्टवेयर कन्ट्याक्ट नम्बर 9801081990 यसमा पनि कन्ट्याक्ट गरेर तपाईँहरूले हामीसँग साथ मगु गर्न सक्नुहुन्छ सबैजना थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच डुइङ गुड जब यो पालि मलाई चाहिँ फिदिमले चाहिँ लाइक गुड मेमोरिज मात्रै दियो भन्छु म चाहिँ सेम गुड नाइट पिस लाइफ स्ट्रगल पिस